त्यसो नेपालको चर्चहरूलाई हामी आफै कन्फ्युजनमा लान हुँदैन। त्योभन्दा बढी के को लागि पैसा राख्ने, के को लागि पैसा राख्ने, के को लागि बजेट छुट्यो भनेर भन्दाखेरि चाहिँ कमसेकम भने हामी नेपालका इसाईहरूमाथि जुन अन्याय अत्याचार भइराखेको छ यो अन्याय अत्याचारको निम्ति एउटा वान भोइस होस् सम्बन्धित ठाउँमा, त्यो वान भोइस कुराहरू सम्बन्धित ठाउँमा पुर्याउनुको लागि सबभन्दा बढी खर्च त्यहाँ गर्नुपर्छ। त्यो ठाउँमा अनि हजुर अझै एकदमै भन्छु किनभने यही ठाउँ म क्लेरिफिकेसन गर्ने, यही ठाउँमा हो, यहाँ क्लेरिफिकेसन गर्ने हामी कन्फ्युजन हुँदैन। अनि अघि हाम्रो इसाई समाजको अध्यक्षहरूले रिपोर्टिङ गर्दै गर्दाखेरि मलाई डर लाग्यो, समाजले एभेन्जलिजम गर्छ, समाजले एभेन्जलिजम गर्ने हो कि होइन, समाजले के गर्छ एभेन्जलिजम गर्न थाल्यो भने अनि के हुन्छ, सङ्घ संस्था के को लाग्यो एभेन्जलिजम गर्न लाग्यो, त्यसो भने समाजले भोलि पास्टर अभिषेक गर्नु पऱ्यो, पास्टरलाई लाइसेन्स दिनु पऱ्यो, पास्टरको स्यालेरी जुटाइदिनु पऱ्यो, एभेन्जलिजमको लागि स्यालेरी जुटाइदिनु पऱ्यो, चर्च भवन बनाउनुको लागि माटो किनिदिनु पऱ्यो, चर्च भवन बनाउनुको लागि पैसा सेङ्सन गर्नु पऱ्यो, यो काम एनसिएसको हो। म कन्फ्युज भएँ, प्लिज हामी क्लियर हुनुपर्छ है, तपाईँ यहाँ यत्रो सभामा बस्नु भएको छ, हामी क्लियर हुनुपर्छ, एनसिएसले गर्ने काम चाहिँ यो काम मात्रै हो है। सबभन्दा पीडित आज हामी राजनीति पीडित छौँ कि छैनौँ, राजनीति पीडित छौँ, एनसिएसले के गर्नु पऱ्यो, राजनीति क्षेत्रको लागि एडभोकेसी गर्नुको परेन, यो क्या मान्छे उठाउँ हामी संसदमा पुर्याउँ भनेर राष्ट्रिय लेभलमा उसले एडभोकेसी गरेर जनचेतना जगाउनु परेन। नेपालमा दुईवटा तिनवटा राजनीति दलहरू निस्क्यो क्रिस्चियनहरूको, तिनीहरूलाई एक ठाउँमा ल्याएर समन्वय गरेर एउटै भएर जानुहोस् भनेर यसले समन्वय गर्नु परेन। हाम्रो ध्यान कतैतिर जाँदैछ, हामी कता जाँदैछौँ, हामी बुझेर जाउँ, हामी बुझेर हिँडौँ, बुझेर ताली पठाउँ, हामी पढाउँदा हामी धेरै के भयौँ, आत्मिकी सोझो भयौँ हामी, अब आत्मिकी सोझो हुने दिन छैन। केलाएर आमाले गर्ने काम के हो, बाउले गर्ने काम के हो, छोराछोरीले गर्ने काम के हो, एनसिएफएमले गर्ने काम के हो, बाप्टिस्टहरूले प्रेस बाप्टिस्टले एजीले गर्ने काम के हो, समग्रमा एनसिएसले गर्ने काम के हो डिफाइन गरौँ भन्दैछ अघि पनि मैले, कन्फ्युजन नल्याउँ। अब यो बजेट जुन तालिमको बजेट छुट्याएको छ नि, अब अरू सङ्घ संस्थामा लडाइँ गरे जस्तो लडाइँ हुन्छ, बुझाउनु हुन्छ, त्यो चर्चमा त्यो ठाउँमा मात्रै किन पैसा खर्च गर्नु, यहाँ पनि गर्नु पऱ्यो, त्यहाँ मात्रै चर्च बनाउनु पैसा किन दिनु, यहाँ पनि दिनु पऱ्यो, यहाँ पनि ल्याउनु पऱ्यो, किन त्यहाँ मात्रै गर्नु पऱ्यो, अब हामी फेरि पनि जैसे थे मै जाने हो कि क्या, त्यसले गर्दा अलि डिफाइन गरेर जाउँ है, हाम्रो दायरालाई क्रिएट गरौँ हामी, मेरो दायरा यति मात्रै हो, यहाँदेखि उता चाहिँ मण्डली अर्गनाइजेसनको दायरा हो है, एनसिएस मण्डली सङ्गठन हो र मण्डली सङ्गठन हो होइन, एनसिएस त समाज हो, समाज समाज सम्पूर्ण साम्प्रदायिक स्वतन्त्र मण्डलीहरूको निम्ति एउटा भोइस हो, एउटा भोइस, यसभित्र सामाजिक क्षेत्र पनि पर्छ, राजनीतिक क्षेत्र पनि पर्छन्, हक अधिकारको स्ट्याब्लिस गर्नुको निम्ति पनि पर्छन्, त्यसको निम्ति चाहिँ हामी अगाडि बढौँ, तर कन्फ्युजन हुनेतिर हामी नजाउँ है, मेरो तर्फबाट यही हो तपाईँलाई। सिमी भाइ हिजो साइन गरेर जानुभयो, उहाँलाई ल्याउनका लागि अरू कति विपत्तिमा छन् होइन, कोही नाक म चाहिँ नाक भएँ मेरो इज्जत भएन भन्ने खालका छन् भने नाक आँखा सबैलाई हुनु पऱ्यो नि त, त्यही भएर त्यो 34 लाखको जुन कुरो आयो नि त्यसमा चाहिँ मेरो कुरो मेरो सल्लाह चाहिँ के छ भने सबभन्दा बढी हामी युनिटीको लागि खर्च गर्नुपर्छ, एक भयौँ भने त हामी के को लागि, एक त परमेश्वरको महिमाको लागि र उहाँको नाउँको महिमाको लागि सेवा गर्नको लागि हामी युनिटी हुन्छौँ, त्यस कारणले गर्दाखेरिमा युनिटीकै लागि सबैभन्दा ठुलो बजेट चाहिँ जानुपर्छ, अरू भात खाएर खर्च गर्ने कुराहरू भन्दा त्यो विषयमा जोड दिनुपर्छ, होइन भने आगामी वर्ष पनि यो प्लेटफर्ममा 1000 मान्छेको उपस्थिति हुनुपर्नेमा यही 150-200 भात खाएर सिद्धिन्छ, कुरोकानी त्यही रहन्छ, उही जुम्लाको जस्तै 3 समुदाय भयो अनि आउने बेलामा कोही पनि भएन नि त्यस्तै हुन्छ, त्यसो भएर त्यो युनिटीलाई राम्रो हामी देख्न चाहन्छौँ भने हाम्रो बजेटमा चाहिँ
त्यो आउनु पर्छ। राजनीति गर्न उठ्ने नेताहरु सहजमा गएर विश्वासीहरुको भोट लिएर मात्र हैन, छाती खोलेर हाम्रो नेपालमा भएको 3 करोड नेपालीहरुको पक्षमा बोल्ने 8 भएकाहरु मात्र राजनीति गर्न उठ्नु पर्छ। हैन भने क्रिश्चियनहरुलाई लडाएर हामीलाई मराउने, हामीलाई परीक्षामा पार्ने हुन्छ। त्यसकारणले गर्दाखेरिमा म राजनीति गर्नेहरुलाई भन्छु, दुलो भित्र पसेर राजनीति नगर, बाहिर निक्ल भाइयो, छाती ठोकेर प्रभुले हामीलाई अभिषेक गरेको छ भने त निक्लिनु पर्यो नि त। हालेलुया। बजेटमा पनि र एनसिएसले गर्नुपर्ने काम र कर्तव्यहरूमा पनि जसरी अहिले वर्तमान स्थिति जुन परिस्थितिबाट गुज्रिरहेका छौँ, राज्यले जसरी हामीलाई क्रिश्चियन समुदायलाई पेलिरहेको अवस्थाहरू छ, त्यो अवस्थामा क्रिश्चियन समुदायबाट वकालत गर्ने व्यक्तिको र मेरो सुझाव छ, यदि क्रिश्चियन समाजले यदि गर्न सक्छ भने बार एसोसिएसनसँग समन्वय गरेर त्यो सम्झौता गर्न सकोस् र नेपाल अधिराज्यभरि पूर्वदेखि पश्चिम सुदूरपश्चिमसम्म यदि कुनै क्रिश्चियनहरूलाई राज्यले सताउने कुराहरू, मिडियाले गर्ने कुराहरू छन् जुन छ, त्यसको लागि वकालत गर्नको लागि वकिल हायर गरेर कुनै पनि ठाउँमा गर्थ्यो बार एसोसिएसनले हाम्रो पक्षमा वकालत गर्न सकोस्, त्यसको लागि समन्वय बार एसोसिएसनसँग गरेर क्रिश्चियन समाजले गर्न सकोस् भन्ने मेरो चाहना हो र सुझाव पनि छ। र अर्को कुरो, जसरी हामी सबैले त्यो पीडा भोगिरहेका छौँ मृत्यु पश्चातको समाधि, यहाँ कुरो आएको छैन। जसरी बजेट छुटिँदैछ, आगामी वर्षको लागि बजेट छुटिँदैछ, त्यसको बारेमा पहल गर्नलाई त्यो बजेट छुटिएको देखिएन। र समाधि स्थल त जहाँ पनि चाहिएको छ नि, स्थानीय स्तरमा चाहिएको छ, काठमाडौँमा चाहिएको छ, जहाँ पनि छ, र स्थानीय सरकारले सम्बन्धी हामीलाई दिने अवस्था छैन। र त्यसको लागि पहल गर्नको लागि यो क्रिश्चियन समाजले बजेट छुट्याउनेदेखि लिएर र आवाज उठाउनेदेखि लिएर सम्पूर्ण कार्य गर्न सकोस् भन्दै म दुईवटा कुराहरू यहीँ राख्न चाहे। धन्यवाद। विभिन्न ठाउँको जग्गा जमिनलाई पनि नगरपालिका घोषणा गर्यो अनि उपमहानगरपालिका घोषणा गर्यो। जग्गाको मूल्याङ्कन बढाउने अनि राजस्व बढाउने अनि चलाउने, त्यसै कारणले यसले के हुँदो रहेछ भने कतिजनाले अहिले चर्चको लागि जग्गा किन्नु पनि चर्चको जुनै ठाउँ पनि अब नगरपालिका भयो जग्गाको भाउ बढ्यो। अर्को एनसिएसले म यो प्रकारमा सोचोस् भन्ने म चाहना राख्न चाहन्छु। अधिकांश नेपालको मण्डलीहरू व्यक्तिको नाममा पास गरेर चर्च बनाएको छ, करोडौँ लाखौँ 50 लाखको। अब त्यो चाहिँ सरकारले तुरुन्तै चर्चको नाममा जग्गा पास गर्ने त्यो प्रकारको के अरे उधार कानुन पनि ल्याइहालेको अवस्था छैन। यो चर्च जो जसको अहिले व्यक्तिको नाममा छ, बाबुहरू त राम्रो प्रभुको भक्त भए तर छोराहरू पनि सबै प्रभुको भक्त हुन्छ भन्ने छैन। मैले यसमा अलिकता केही अप्ठ्यारो कुरो नहोस् त्यस्तो नहोस्, तर पनि कोही ठाउँ उदाहरण नौ पुतली सर्च छ, यो घटना घटेको थियो पहिला विकराल समस्या पुतली सर्च चर्चमा, त्यहाँ रामबहादुर श्रेष्ठ, बुद्धबहादुर केसी, सिजी जर्जको कथा राम्ररी बुझेका छौँ। अनि त्यसमा पनि विभाजन भयो अनि 3 बार लाग्यो, त्यस्तो अवस्थामा म एनसिएसले अब चर्चहरूलाई कसरी चर्चको नाममा त्यो सम्पत्ति लगाइदिनुपर्छ भन्नेमा एडभोकेसी गरोस् भन्ने म एउटा चाहना राख्न चाहन्छु प्रस्ताव। अर्को कुरो, अहिले नेपालको विश्वासीहरूलाई जनचेतना चाहिँ जगाउनु पर्ने अवस्था छ। अब 3 वर्ष अगाडि स्थानीय सरकारको चुनाव हुँदैछ, अघि म हाम्रो रेप्रेजेन्ट डानियल सुब्बाले भन्नुभएको कुरा धेरै कुरा म सहमत छु। अबको 3 वर्ष पछाडिको स्थानीय चुनावमा हरेक विश्वासीहरू स्थानीय सरकार चलाउनलाई तयारी होस्। अब 4 वर्ष पछाडि केन्द्रीय संसदको चुनाव हुन्छ, त्यति बेला पनि हाम्रो विश्वासीहरूले पनि एउटा राम्ररी चर्चको मानिसहरू पनि राज्यको नीति निर्माण गर्ने ठाउँमा पुग्नु पर्यो अनि राज्यलाई दिशा निर्देश गर्नु पर्यो। म यति कुरोमा चाहिँ सन्तुष्ट छु, धेरै समयसम्म एनसिएफएनमा समय बिताएँ, धेरै समयसम्म एनसिएसमा समय बिताएँ। हिजो मलाई यो 7 गतेको दिन साह्रै महत्त्वपूर्ण लाग्यो, धेरै अगाडि गिरिजाप्रसाद कोइराला र प्रचण्डले सही गरेको जस्तै लाग्यो मलाई यहाँ हिजो। अनि म अब एकछिन म त धरान गइहाल्ने मान्छे परेँ, यस कारणले मैले के भन्नु खोजेको छु भने, एक दिन सिमियोन पुजारीले लुगा पिँड ध्याएमा मुक्तिदाता यस प्रभुलाई देखेपछि अब सन्तुष्ट भयो, म प्रभु मलाई उठाएर लानुहोस्। अनि यो एनसिएस र एनसिएफ चाहिँ मिलेर यो राष्ट्रको सेवा गरोस् भन्ने एउटा चिन्तन मनन गर्ने व्यक्ति परेँ। हिजो सही गरेको कारणले मलाई बडो खुसी लाग्यो। अनि म यता हेर्नु पऱ्यो, हाम्रो सिपी गदराजी हुनु चाहिँ हुनुहुन्न पनि, उहाँले पनि आज आएर त्यहीँ नै सही गरिदियो त राम्रै हुने थियो, किनभने हिजो सिपी गदराजीले नाकको मात्रै फिक्री गर्नुभयो तर कानको यो भिर्ने ठाउँको फिक्री गर्नु भएन, आँखाको फिक्री गर्नु भएन।
अनि डाक्टर तीर्थजीले चाहिँ सन्तुलन तरिकाले नाकको पनि भेल्यु रहेछ, कानको पनि भेल्यु रहेछ, आँखाको पनि भेल्यु रहेछ। अनि यसकारणले आज यसरी नै हाम्रो एनसिएसको धरातल, यसको दर्शन, यसको प्याटर्न यसरी नै होस् भन्ने म चाहन चाहन्छु। धन्यवाद।